जैविक विविधता मानव रक्षा र जीविकोपार्जनमा अपरिहार्य रहेको कुरा हामीलाई अवगतै छ। हालैका वर्षमा जलवायु परिवर्तन र विश्वव्यापी उष्णता जैविक विविधता तथा आम जनताको जीविकोपार्जनमा गम्भीर चुनौतीका रूपमा खडा भएका छन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी निकायले तयार पारेको मूल्याङ्कन प्रतिवेदन अनुसार औसत तापक्रम विश्वव्यापी रूपमा क्रमशः वृद्धि भइरहेको छ। सहस्राब्दी पर्यावरण मूल्याङ्कनले अझ निराशाजनक चित्रण गरेको छ र शताब्दीको अन्तसम्ममा जैविक विविधतामा ह्रास ल्याउने प्रमुख कारक तत्त्वमध्ये जलवायु परिवर्तनलाई औँल्याइएको छ।